कति भयो, त्यसको वित्तीय अवस्था कस्तो छ, त्यसको बारेमा चित्रण गर्छ भनेर लेखिसकेर, लेखा भनेको चाहिँ यो वैधानिक रूपमा अनिवार्य लेखा चाहिँ मेन्टेन गर्नै पर्छ, त्यसको लेखाङ्कन गर्नै पर्छ, लेखाङ्कनबाट चाहिँ वार्षिक रूपमा कर कति निर्धारण गर्न सहयोग गर्छ भनेर सठिक साना साना कुरा लेखेर, त्यो तरिका एउटा अर्थ राम्रो लेखेर लेखाले चाहिँ व्यवसायको आर्थिक अवस्थाको जानकारी दिन्छ, लेखाले चाहिँ राज्यलाई तिर्नुपर्ने कर होइन करको चाहिँ रकम पहिचान गर्न मद्दत गर्छ, लेखाले व्यवसायको आर्थिक चाहिँ अवस्थाको बारेमा पनि चित्रण गर्छ भनेर, अथवा एक आर्थिक वर्षमा व्यवसाय सञ्चालन गरेर खुद नाफा कति भयो नोक्सान कति भयो त्यसको पहिचान गर्न मद्दत गर्छ भनेर तिनवटा टक्क लेखिदिइसकेपछि सक्यो। लेखाले चाहिँ सरकारवालालाई आवश्यक पर्ने महत्त्वपूर्ण सूचनाहरू उपलब्ध गराउन पनि र निर्णय गर्न सघाउँछ, त्यस्तो सूचनाहरू उपलब्ध गराएर निर्णय गर्न सघाउँछ भनेर टक्क लेखिदिने। मैले पढाएको छैन, पढाउँदाखेरि म टिपाउँदै पढाइदिन्छु, मजाले आफ्नो शैलीमा टिपाउँदै मजाले पढ्न पाउनुहुन्छ। यो मैले अहिले भनेको यसरी पढ्नु पर्यो, पढ्ने तरिका तपाईँले एउटा अलि राम्रो भाषा लेखेर अर्थ लेखेर त्यसपछि त्यसका साना साना कुराहरूलाई सटिकमा बुलेटमा एक एक लाइनमा तल लेख्नुहुन्छ भने सकियो, किनभने तपाईँलाई क्वेसन आउँदा लेखा भन्नाले के बुझिन्छ, यस्तो बुझि के भन्नाले के बुझिन्छ, एउटा क्वेसन आउँछ के बुझिन्छ, अनि नेपालमा नेपाल विद्युत प्राधिकरणमा विद्युत प्राधिकरण प्राधिकरणको प्राधिकरणले लेखा चाहिँ लेखा व्यवस्था व्यवस्थापन गर्न होइन लेखा व्यवस्थापन गर्न अपनाएका मुख्य सिद्धान्तहरू के हुन्, सिद्धान्तहरू के हुन्, यसरी के हुन्, होइन मैले एउटा सानो क्वेसन, यो क्वेसनलाई मैले यसो बुझाउन मात्र लेखेको, यसरी आउँछ क्वेसन भन्न खोजेको छु, 3 र 7 अगाडि 3 पछाडि 7 यसरी 10 नम्बरको क्वेसन आयो भने हजुरलाई 3 नम्बरको मात्रै छ लेखा भनेको, त्यस कारणले लेखाको एउटा राम्रो मिनिङ लेखेर, राम्रो मिनिङ लेखेर सटिकमा 3-4 वटा कुरा चाहिँ सानो छोटकरीमा है व्यवसायको यसरी लेखा भन्नाले यो बुझ्ने, लेखा भन्नाले यो हो भनेर मैले पढाएको छैन अहिले, एउटा राम्रो मिनिङ लेख्छौँ, कम्प्लिट मिनिङ लेख्छौँ, त्यसपछि लेखाले चाहिँ व्यवसायको एक आर्थिक वर्षभरि व्यवसाय सञ्चालन गरेर खुद नाफा कति नोक्सान कति भयो, खुद नाफा भयो नोक्सान पत्ता लगाउन सघाउँछौँ, लेखाले व्यवसायको आर्थिक अवस्थाको चित्रण गर्न मद्दत गर्छ, लेखाले व्यवसायले चाहिँ राज्यलाई तिर्नुपर्ने करको भार निर्धारण गर्न मद्दत गर्छ। 3 लाइन लेखिदिनु सकियो, र अझै अर्को 4 पनि थप्न मन लाग्यो भने लेखाले सरकारवालालाई आवश्यक पर्ने महत्त्वपूर्ण सूचना व्यवसाय सम्बन्धी सरकारवालालाई आवश्यक पर्ने महत्त्वपूर्ण सूचना उपलब्ध गराउँछ। यति गरिसकेपछि तपाईँको चाहिँ वेट पुगिसक्यो, 3 नम्बरको टाइम योभन्दा धेरै हुँदा पनि हुँदैन, यो सकियो, यसरी यो एउटा काम सकियो, अन्त्यमा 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 भनेर कन्क्लुजनमा फेरि लेखा भनेको लेखा भन्नाले यस्तो यसले यसो यसो गर्दो रहेछ, यही 3टा कुरालाई टिपेर यहाँ राखेर कन्क्लुजन हालिदिने। अनि नेपाल विद्युत प्राधिकरणले लेखा व्यवस्थापन गर्नको लागि अप्नाएका मुख्य सिद्धान्त के हो भनेको लेखाका सिद्धान्तहरू सोधिरहेछ, त्यसो भए नेपाल विद्युत प्राधिकरणले चाहिँ नेपाल सरकारले अथवा नेपालको कम्पनी एनले नेपालको चाहिँ लेखामान विधि अनुसार, लेखामान विधि अनुसार लेखाका मुख्य सिद्धान्तहरू निम्न अनुसार छन्। त्यो लेखामान विधि भनेको नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भनिन्छ, नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड नेपालको लेखामान विधि, यो लेखामान विधिका मुख्य चाहिँ सिद्धान्तहरू निम्न अनुसार छन् भनेर सरर जाने सिद्धान्तमा। अब कम्तीमा तपाईँले 7 नम्बरको छ, कम्तीमा तपाईँले 7 वटा सिद्धान्तहरूलाई प्रष्टसँग लेखिदिनु पर्यो, होइन 7-8 वटा सिद्धान्त कति छन् कम्प्लिट सिद्धान्तहरूलाई लेखिदिने, मजाले बुलेटमा जाने, बुलेटमा एउटा बुलेट बनाउने, एउटा बुलेटमा जस्तो लागतको चाहिँ एउटा एउटा है मौद्रिक मापनको सिद्धान्त भने एउटा मैले एउटा सामान्य एउटा मौद्रिक मापन 1 नम्बर सिद्धान्त है लेखाका सिद्धान्तहरू निम्न अनुसार छन् भनेर लेख्नुहुन्छ, नेपाल विद्युत प्राधिकरणले आफ्नो लेखा व्यवस्थापन गर्न अपनाउने सिद्धान्तहरू निम्न अनुसार व्याख्या गर्न सकिन्छ, निम्न अनुसार प्रस्तुत गरेको छु भन्ने टक्क लेखाका सिद्धान्तहरू। अब लेखाका सिद्धान्तहरू सिद्धान्तहरू है यसरी तपाईँले लेखिसकेपछि मैले लेख्ने प्याटर्न सिकाउँदैछु, सिद्ध सिद्धान्तहरू निम्न अनुसार छन्, निम्न अनुसार छन् लेख्नुभयो, लेखिसकेपछि 1 नम्बरमा यसरी तपाईँले बुलेटमा लेख्दा हुन्छ है मौद्रिक मनी मेजरमेन्ट कन्सेप्ट भन्यो है, मनी मेजरमेन्ट
इङ्ग्लिसमा मजरमेन्ट कन्सेप्ट, यो पहिलो एउटा कन्सेप्ट, यसको अवधारणा छ, सिद्धान्त छ, यसलाई मौद्रिक मापनको सिद्धान्त पनि भन्न सकिन्छ, मौद्रिक मापनको सिद्धान्त। मैले बुझाएँ है, एउटा बुलेटमा यो लेख्नुभयो, एउटा पोइन्ट लेख्नुभयो, यसलाई अब सब बुलेट, यहाँ सब बुलेट बनाउने भने कम्तीमा दुईवटा, यस अन्तर के हुन्छ, मौद्रिक यस मौद्रिक चाहिँ मोनिटरी युनिटमा, मौद्रिक चाहिँ जस्तो मौद्रिक भ्यालुमा, मूल्यमा चाहिँ त्यस्तो व्यवसायका कारोबारहरूलाई, जुन कारोबारहरूलाई मौद्रिक मूल्यमा मापन गर्न सकिन्छ अथवा तिनीहरूलाई कन्भर्ट गर्न सकिन्छ, त्यस्ता कारोबारहरू मात्र लेखामा चाहिँ लेखाङ्कन गरिन्छ। लेखामा अभिलेख राख्नको लागि, अभिलेख राख्न, अब सर्टकटमा अभिलेख राख्न, राख्न मौद्रिक मूल्यमा, मौद्रिक मूल्यमा के गर्न सकिने, बदल्न सकिने, बदल्न सकिने कारोबार मात्रै, कारोबारहरू मात्र ल्याइन्छ, समावेश गरिन्छ, ल्याइन्छ या यिनीहरूलाई हामीले के गरिन्छ, सङ्कलन गरिन्छ। ल भयो, जुन कारोबारलाई मौद्रिक मूल्यमा कन्भर्ट गर्न सकिन्छ त्यस्ता कारोबारहरूलाई मात्रै हामीले लेखा अभिलेखमा सङ्कलन गरिन्छ, ल्याइन्छ, अभिलेख राखिन्छ, सकियो। मौद्रिक मनी मेजरमेन्ट भनेको मुद्रामा चाहिँ मौद्रिक भ्यालुमा कन्भर्ट गर्न सकिने, दोज ट्रान्जेक्सन क्यान बी कन्भर्टेड इन्टु मोनिटरी भ्यालु आर ओन्ली रेकर्डेड इन अकाउन्टिङ। लेखामा, अभिलेखमा, लेखा बही खातामा अभिलेख गर्नको लागि मौद्रिक मूल्यमा बदल्न सकिने त्यस्ता कारोबारहरूलाई, जसलाई मौद्रिक मूल्यमा कति रुपियाँको, कति चाहिँ लागतको भनेर, कति नाफा, कति घाटा, कति चाहिँ रकम तिर्नु पर्यो, कति रकम चाहिँ लाग्यो, कति रकम उधार हो, कति रकम चाहिँ डिस्काउन्ट, कति रकम नगद भने रकममा बदल्न सकिने त्यस्ता कारोबारलाई मात्रै लेखा अभिलेखमा ल्याइन्छ भनेर चट्ट एक सन्डे एउटा पोइन्ट, एक बुलेट सकियो। अब फेरि अर्को अर्को पोइन्ट, अर्को पोइन्टमा चाहिँ यस्तै गरी भने कम्ती 7-8वटा पोइन्ट लेख्दै जाँदाखेरि हाम्रो टाइम पनि सकिन्छ, अनि लास्टमा निष्कर्षमा चाहिँ लेखाका माथि उल्लेख गरेका सिद्धान्तहरूलाई चाहिँ राम्रोसँग कार्यान्वयन गरेर, प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरेर लेखा राखे राख्न सकेमा चाहिँ चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणको चाहिँ आर्थिक अवस्थाको पारदर्शिता हुने भनेर, लास्टमा चाहिँ पारदर्शिता हुने अनि जनताहरूको विश्वास जित्न सक्ने, अलिकति मिलाएर चाहिँ लेखा राम्रो भयो भने के हुन्छ, यी सिद्धान्त भनेको त लेखा राख्दाखेरि अप्नाउनु पर्ने चाहिँ मिनी एउटा गाइडलाइन हो होइन, यिनलाई चाहिँ पालना गरेर लेखा अभिलेख राख्न सकेमा चाहिँ यस्तो हुन्छ, विद्युत प्राधिकरणको आर्थिक अवस्था पनि अझै चुस्त दुरुस्त हुने, पारदर्शी हुने, जनताको विश्वास जित्न सक्ने, टक्क लास्टमा कन्क्लुजन लेखिदिने, क्विट गरिदिने हो। यसरी चाहिँ हामीले पढ्छौँ, हामीले हरेक टपिक पढ्दा यसको अर्थ पढ्छौँ, मिनिङ पढ्छौँ, यसको कुनै त्यस्ता सिद्धान्तहरू छ भने सिद्धान्तहरू पढ्छौँ, सिद्धान्तहरू पढ्छौँ, यसको कुनै महत्त्व र उद्देश्य छ भने, यसको महत्त्व र के उद्देश्य छ भने, यसको महत्त्व उद्देश्य अथवा यसको फाइदा बेफाइदा छ भने फाइदाहरू यस्तो पढ्छौँ, यसका कुनै कमी कमजोरीहरू छन् भने, कमी कमजोरीहरू छन् भने यो कमी कमजोरीहरू पढ्छौँ, यसका कुनै समस्याहरू छन् भने समस्याहरूलाई निहाल्छौँ, अनि यसलाई प्रभावकारी बनाउने उपायहरू के त, प्रभावकारी बनाउने बनाउने उपायहरू के छन् यसको विषयमा पढ्छौँ, यस्ता कुराहरू, अनि कुनै चाहिँ मेथड विधिहरू छन्, कुनै विधिहरू छन्, कुनै प्रक्रियाहरू छन् होइन, कुनै औजारहरू छन् भने यसका बारेमा पढ्छौँ है। यसरी चाहिँ हामीले हरेक चाहिँ टपिकलाई है, यसका प्रकारहरू छन् भने प्रकारहरू यसरी भाग लगाएर हामीले मुख्य गरेर यो है, यसका कुनै त्यस्ता त्रुटिहरू छन्, त्रुटिहरू छन् केही भने त्रुटिहरू यसरी, चाहे व्यवस्थापन पढ्नुहोस्, चाहे जहीँ पनि पढ्दा त्यो टपिकको बारेमा चाहिँ मिनिङ मात्रै पढेर नछोड्नुहोस्, त्यसका चाहिँ अहिलेको अभ्यासको बारेमा सिद्धान्तहरू र अहिले नेपालमा यसको अभ्यास कस्तो छ, नेपालमा यी सिद्धान्तहरूलाई कसरी अभ्यासमा ल्याइएको छ, व्यवहारमा कसरी प्रयोगमा आएको छ, यस्ता यस्ता सिद्धान्तहरू है, जुन लेखाका सिद्धान्तहरू के नेपालमा सबै संस्थाहरूमा अथवा नेपाल विद्युत प्राधिकरणले यी सिद्धान्तहरूलाई अवलम्बन गरेको छ त, यसको अभ्यास कस्तो छ, सामान्य चाहिँ यो कुरा पनि जान्नुभयो, सिद्धान्तहरू यसको अभ्यास कस्तो छ, यी सिद्धान्तहरूलाई परिपालना गरिएको छ कि छैन, र यी सम्बन्धी कानुनी व्यवस्थाहरू के छन्, यस्ता कानुनी व्यवस्थाहरू, लेखा सम्बन्धी नेपालमा कानुनी व्यवस्थाहरू कहाँ कहाँ कुन कुन कानुनमा अथवा नेपाल विद्युत प्राधिकरणको ऐनमा, विद्युत प्राधिकरण ऐनले
चाहिँ लेखाको बारेमा कसरी भनेको छ, कानुनी व्यवस्था के छ त त्यहाँ, के छन् है, यो पनि निहाल्नु जरुरी छ। यति जानिसकेपछि यो एउटा टपिक सकियो, लेखा भन्ने टपिकको यति पढेपछि यो लेखा भन्ने एक नम्बर टपिक चाहिँ सकिन्छ। त्यसै गरी हामी दुई नम्बर टपिकमा जान्छौँ। यसरी यो प्याटर्नबाट हामीले क्लास लिन्छौँ साथीहरू। अब मैले तपाईँहरूलाई धेरै भन्दा पनि धेरै भनिनँ है। अनि अब हजुरहरू अब चाहिँ ओरिएन्टेसनमै हुनुहुन्छ भने यस्तो शैलीबाट क्लास जान्छ, क्लासमा चाहिँ राम्रोसँग क्लास हुन्छ, हाम्रो क्लासहरू अति उत्तम हुन्छ क्लास। अब यो एकदम छिटो पढ्ने, छिटो क्विट गरिदिने, तपाईँलाई ह्यान्स आउट दिने, अनि त्यहाँ चाहिँ मटेरियलहरू नोटहरू राखिदिने, फटाफट जाने भन्दा पनि मेरो क्लास चाहिँ मैले अलमोस्ट कुरा चाहिँ चाहिने कुराहरू तपाईँलाई आवश्यक पर्ने कन्टेन्टहरू म यही व्हाइट बोर्डमै फिजिकल क्लासमा जस्तै गरी डिक्टेट गर्छु र पढाउँछु। एउटा पनि त्यो कुराहरू चाहिँ दोहोरो नहुने गरी, नदोहोरिने गरी, अनि चाहिँ दोहोरो अर्थ नलाग्ने गरी एकदम प्रष्टसँग चाहिँ जुन कुरा हो चाहिनुपर्ने कुरा र हामी लोकसेवालाई कतिसम्म दिनुपर्छ यो कन्टेन्टमा भन्ने कुरा हामीले पटक पटक इक्जाम दिएको छौँ। अधिकृत इक्जाम मैले पनि तिन चार पटक दिएर पास गरिसकेको छु। त्यस कारणले यो संस्थानमा कस्तो क्वेसनहरू आउनु सक्छ भन्ने कुरा पनि हामीलाई आइडिया छ, र पुराना क्वेसनहरू हजुरले पनि कलेक्सन गर्न सक्नुहुन्छ, त्यसपछि त्यहीँबाट पनि क्वेसनहरू सोध्न सक्नुहुन्छ। र यो प्याटर्नबाट क्लास जान्छ। अब ओरिएन्टेसन क्लासै भनेको हुनाले चाहिँ अब ओरिएन्टेसन यसरी चाहिँ पढ्दो रहेछौँ भन्ने आइडिया आयो होला, हामी लेख्छौँ कसरी कसरी पढ्छौँ। सुरुमै तपाईँले एउटा कपी, अलि मोटो कपी किनेर सिलेबसलाई अगाडि राखेर एउटा एउटा सिलेबस राइट लाउँदै जाने, झन्डै चाहिँ 40वटा 45वटादेखि 50वटा जति क्लास मेरो क्लास हुन्छ होला। यदि तपाईँहरूलाई कन्टिन्यू पढ चाहिँ पढ्नु पऱ्यो भने 40-45वटा क्लासमा मैले होल टपिक सघाउँछु। यो एक दिनमा चाहिँ झन्डै हामीले 1.5 घन्टादेखि 2 घन्टा पढ्छौँ। त्यो पढिसक्दा त्यो टपिकको विषयमा सबै समग्र चिरफार हुन्छ, म लेखाउँछु पनि। मैले अहिलेसम्म 1 वर्ष झन्डै भयो चाहिँ यो शैक्षिक उडानमा नियमित पढाउन लागेको। मैले प्राय वाणिज्य ब्याङ्कको, कृषि विकास ब्याङ्कको, राष्ट्र ब्याङ्कको क्लासहरू, अफिसरको, अनि त्यसपछि लेभल 4-5 को पनि पढाएँ, सञ्चय कोषको पढाइयो, नागरिक लगानी कोषको पनि पढाइयो, अनि त्यसपछि अरू कहाँको पढाइयो, अरू अरू चाहिँ संस्थानको पनि धेरैवटा संस्थानको क्लासहरू भइसक्यो। अनि त्यो क्लासहरूमा चाहिँ काहीँ इङ्ग्लिस र नेपाली दुवैको हुन्थ्यो भने एउटै भाषामा भयो भने, नेपालीमा मात्रै भयो भने पनि अझै छिटो हुन्छ, अझै राम्रो हुन्छ भने। कतिपय चाहिँ क्लासमा कस्तो हुन्थ्यो भन्दा, लेख्न चाहिँ एउटै भाषामा लेखिदिनु सर, अनि पढाउने बेलामा चाहिँ इङ्ग्लिसबाट नेपालीमा दुवैमा बुझाइदिनु भन्थ्यो। त्यस्तो भन्नुभयो भने म दुवै भाषामा बुझाइदिन्छु, टिप्न सक्ने गरी मेजर कुराहरूलाई पनि म पोइन्ट पनि गरिदिन्छु है। त्यसरी चाहिँ मेरो क्लास जान्छ। त्यो हिसाबले चाहिँ हुन्छ, नेपालीबाट गर्दा सजिलो हुन्छ भने नेपालीबाटै गर्छौँ हामीले क्लास चाहिँ। गर्नुभएको छ भने र सिलेबस एकदम सजिलो छ, मैले भन्छु यता ब्याङ्किङको सिलेबस भन्दा अति सजिलो सिलेबस छ साथीहरूलाई भन्दै गर्दा, धेरै सजिलो सिलेबस देखिरहेको छु मैले। राम्रो तयारी गर्नु होला, सेवा सुविधा राम्रो छ है, विद्युत प्राधिकरणको सेवा सुविधा राम्रो छ। अनि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने, अब आइडल बस्नुभन्दा नाम निकालिसकेपछि फेरि सिफ्ट हुन जहीँ पनि पाइन्छ, चित्त बुझेन भने उमेर छेउ हुँदाखेरि सिफ्ट हुन पाइन्छ, र त्यहीँ पनि होइन विद्युत प्राधिकरणमा एउटा लेभलमा नाम निकालिसकेपछि पुनः फेरि माथिल्लो तहमा पनि सिफ्ट हुन सकिन्छ, आन्तरिक रूपमा पनि लड्नु पाइन्छ, फेरि भ्याकेन्सी खुल्छ, आफ्नो योग्यता अनुसार तपाईँले आफूलाई अगाडि बढाउँदै लान सक्नुहुन्छ। त्यस कारणले पनि राम्रोसँग पढ्नु होला, मेरो चाहिँ त्यही तपाईँहरूलाई शुभकामना जस्तै भन्छु। अब क्लास चाहिँ फर्मल्ली क्लास कहिलेबाट सुरु हुन्छ, मलाई लाग्छ भोलिदेखि नै क्लास सुरु हुन्छ होला, अब कतिजना एडमिसन हुनुभएको छ। ल म आज यति भन्दै, म आज चाहिँ भोलिबाट चाहिँ फर्मल क्लास, आज छठ पनि हो, कतिजना चाहिँ त्यस कारणले पनि आउनुभएको छैन होला। सर साथीहरू चाहिँ एडमिसन गरिसकेको साथीहरू होइन थाहा छैन है, अनि अघि सरले पनि भन्नुभएको थियो भर्खर मात्रै, सर चाहिँ यो तपाईँको चाहिँ क्लासको चाहिँ बारेमा थोरै भनिदिनु भन्नुभएको थियो। क्लास यो प्याटर्नबाट जान्छ, नियमित हुन्छ क्लास, दिनको एक टाइम, लास्ट लास्टमा चाहिँ एकदम छिटो एक्जाम हुने भयो त्यस्तो भयो भने बिहान बेलुकी गरेर पनि क्लास हुनसक्छ, अनि मिल्ने कोर्सहरू हुनसक्छ, जस्तो अफिसर र
हजुरको सँगै मिल्ने भयो भने सामान्य ज्ञानहरू पढ्नलाई त्यस्तो चाहिँ एकै ठाउँमा मिसाएर पढेको नै हुनसक्छ। कुनै टपिकहरू मिल्ने भयो भने एनईएकै जस्तो अफिसरको र 4-5 एकै ठाउँ छ भने मिल्ने टपिकलाई दुइटैलाई उत्ति कन्टेन्ट चाहिन्छ भने त्यस्तो क्लास एकै ठाउँमा राखेर पढाइ हुन सक्छ। तर बिल्कुल एकदमै राम्रो छ शैक्षिक गुणानको चाहिँ क्लास चाहिँ एकदम राम्रो छ। मैले भन्दाखेरि तपाईँहरू एकदम पढ्ने हुँदा कहाँ पढौँ भन्नु पर्दैन, यो चाहिँ एउटा बेस्ट अप्सनको रूपमा लिँदा हुन्छ है। अब तपाईँहरूले चाहिँ हुन्छ नि, अब टिचरहरू कस्तो हुनुहुन्छ होला, के पढाइदिनुहुन्छ होला भन्दा नि उडान शैक्षिक केन्द्रमा चाहिँ हामीले पढाएको, मैले पढाएको 1 वर्ष भयो होइन, 1 वर्षको दौरानमा कति स्टुडेन्टहरूले नाम निकालिसक्नु भयो होइन, खुसी लाग्छ। अब त्यो गर्दाखेरि हामीले मेहनत गरिदिन्छौँ, मेहनतबाट साथीहरू चाहिँ जिरो लेभलको साथीहरू पनि कति राम्रो भएर जानुहुन्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ अब हुन्छ एडमिसन गरिदिनुहोस् होइन, एडमिसन गरेर फर्मल क्लास कहिलेबाट हुन्छ जोइन भइदिनुहोस्। मैले चाहिँ अब फर्मल क्लास भइसकेपछि तपाईँहरूलाई यो सेकेन्ड पार्ट चाहिँ मैले अलमोस्ट धेरै जस्तो मेरो पर्छ म पढाउँछु। अनि अब कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई कुनै कुरा चित्त बुझेन भने मलाई एकदम मजाले फिडब्याक दिनुहोला, तपाईँहरूको फिडब्याक अनुसार मैले क्लास लिइदिन्छु तपाईँहरूलाई। तपाईँ सर यस्तो गरिदिनु भयो बेटर हुन्छ भन्ने भयो भने म तपाईँहरूको जति बेला पनि कुरा सुन्छु। जस्तो कहिलेकाहीँ चाहिँ सर अलिकति बढी इलाबोरेट गरिदिनु, अथवा कहिलेकाहीँ अलिकति बढी लेखिदिनु भन्नुभयो भने पनि त्यही अनुसार जान सकिन्छ। किनभने टु वे हुन्छ, मैले तपाईँहरूले म्यासेजहरू लेखिरहनु हुन्छ पढ्न लगाइसकेपछि, त्यो म्यासेजहरू अनुसार तपाईँलाई केही लाग्यो भने टक्क म्यासेज लेखिदिनुहोस्। मैले यता पढाउँदै गर्दा पनि तपाईँको म्यासेजलाई मैले हेरेर सानो सानो कुरामा पनि डाउट लाग्यो भने टक्क सोध्न सक्नुहुन्छ, म क्लियर गर्दै अगाडि बढ्दै जान्छु। क्लास 1.5 घन्टा पढ्दै गर्दा, 1.5-2 घन्टा क्लास गर्दै गर्दा एकदम धेरै पढिन्छ। यो बिबिएसमा चाहिँ तपाईँको 1 हप्ता लाग्ने कोर्स चाहिँ हामीले झन्डै एउटा क्लासमै, दुइटा क्लासमा 1 हप्ता 10 दिनको क्लास चाहिँ हामीले 2 वटा क्लासमा पढ्छौँ, अति इफेक्टिभ हुन्छ। 1 दिन मात्रै क्लास मिस हुँदा पनि धेरै मिस हुन्छ। त्यस कारणले ल यति भन्दै मैले चाहिँ आज चाहिँ यहीँ एन्ड गरिदिन्छु ल है साथीहरू। ल एकदमै चाहिँ ऊ छ, अब यो तपाईँहरूलाई चाहिँ मैले के भन्छु भन्दा अब यो कलेजको प्रेसर, कलेजको टिचरहरूले पढाउने भन्दा पनि हामी अब चाहिँ कहीँ संस्थानहरूमा जागिरै खाइसकेको हुन्छ नि, लोकसेवा आयोगको चाहिँ एक्जाम दिइसकेको चाहिँ एउटा प्रशिक्षकबाट पढ्नु चाहिँ उत्तम हुन्छ तपाईँहरूलाई। किनभने कसरी लेख्ने हो, व्यावहारिक अभ्यासहरूको कुरा कसरी खोज्ने हो, अनि मटेरियलहरू कहाँबाट ल्याएर दिने हो भन्ने कुरा चाहिँ थाहा नहुने हुनाले, अनि फेरि यो विद्युत प्राधिकरणकै विषयका कुराहरू पनि हुन्छ, त्यसको लागि हामीसँग विद्युत प्राधिकरणकै सर हुनुहुन्छ, उहाँले पनि क्लास लिनुहुन्छ, अहिले काम गरिरहने शिक्षक पनि हुनुहुन्छ, उहाँहरूले पनि क्लास लिइदिनुहुन्छ। अनि यो चाहिँ त्यस कारणले तपाईँहरूलाई राम्रो छ यो क्लास है। ल साथीहरू यति भन्दै आजलाई चाहिँ ह्याप्पी छठ, छठ मनाउने साथीहरू हुनुहुन्छ भने मनाउनु होला। जेरो लेभलबाट हो नि, जेरो लेभलबाट हुन्छ एकदम। तपाईँहरूलाई चाहिँ सुदीक्षाजी एकदमै के के बुझ्नु पर्यो भन्दा, अब तपाईँहरू त अहिले थोरै हुन्छ, हामी 1,000 जना, मैले 1,000 जनासम्म साथीहरू हुन्थ्यो। अब हाम्रो क्लासमा चाहिँ ब्याङ्किङमा चाहिँ एकदम शैक्षिक उडान केन्द्र यो एनइएको त हामीले फर्स्ट टाइम मात्रै क्लास सुरु गरिदिनु लाएको। अब यो चाहिँ हाम्रो संस्थाबाट सिलेबस चाहिँ अति सजिलो छ होइन। अनि मैले हजुरलाई के भन्न खोजेको भने, हामी जेरो लेभलबाट एकदम जिरो केही पनि नजान्ने स्टुडेन्टलाई राख्छौँ, राखेर यति राम्रो बनाएर उहाँहरू चाहिँ अब्बल भएर चाहिँ सबै प्राय ब्याङ्कहरूमा चाहिँ अगाडि बढ्नुभएको छ होइन। सम्झिनुहुन्छ बेला बेलामा फोन गर्नुहुन्छ, अनि तपाईँको चाहिँ त्यो चाहिँ इन्टरभ्यूको बेलामा फेरि हामीले डेमो इन्टरभ्यू लिन जाँदाखेरि थाहा हुन्छ कि कति स्टुडेन्टहरू आफूले पढाएको हुनुहुन्छ। अनि त्यो चाहिँ यो एक्जाम पास गरिसकेपछि इन्टरभ्यू गर्छौँ हामीले डेमो होइन, तपाईँको इन्टरभ्यू हुनुभन्दा अगाडि केही दिन अगाडि इन्टरभ्यू छ भने हामी इन्टरभ्यू कसरी गर्ने, के क्वेसनहरू हुनसक्छ भने हामीले 2-3 सयवटा क्वेसन बनाएर तपाईँलाई त्यो क्वेसन दिन्छौँ र डेमो इन्टरभ्यूमा बोलाउँछौँ, त्यो उडान शैक्षिक केन्द्रमा बोलाउँछौँ, अनि हामी आफै जान्छौँ। गइसकेर हजुरहरूलाई त्यो त्यति बेला देखिन्छ क्या आफ्नो साथीहरूले चाहिँ होइन, केही नजान्ने तपाईँले अहिले लेखे जस्तै जेरो लेभलबाट भनेको साथीहरू, मेहनत गऱ्यो भने चाहिँ सबै कुराहरू चाहिँ यो सिलेबसकै पनि होइन, मेहनत गऱ्यो भने हामीले कति लामो समयदेखि पढ्यौँ तर हाम्रो व्यवहारिक पढाइ भएन। अब चाहिँ त्यही कुरालाई चाहिँ व्यवहारमा चाहिँ ल्याउने हो, एउटा लेख्ने शैलीलाई बनाउने हो, लेख्ने शैली र नियमित अध्ययन गर्ने बानी बसाउँदै जाने हो। यही हो यो क्लासको मेन भनेको चाहिँ, मैले एकरो पढाउने भन्दा पनि तपाईँलाई पढ्ने एउटा चाहिँ एनर्जी दिने पनि हो,
तपाईँलाई पढ्ने एउटा प्रेरणा कसरी पढ्नुपर्छ भन्ने कुरा नि म पटक पटक गाइड गर्दै जान्छु, मोटिभेसनको कुरा पनि हुन्छ त्यो दिन्छु। त्यसपछि तपाईँलाई एक खालको चाहिँ नियमित पढ्ने होइन नपढै हुँदैन भन्ने खालको बनाएर, अनि तपाईँले मैले पढाएको कुरालाई चाहिँ बुझ्ने र नियमित अध्ययन गर्ने बानी बनाउँछु। अब हाम्रो हाम्रो विषयमा होइन हामीले के गर्छौँ कति काम गर्छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन, मेहनत त हामी अब चाहिँ 10 to 5 भने भनौँ, अब ब्याङ्कमा त म ब्याङ्कको चाहिँ अब एउटा ब्रान्च म्यानेजर अफिसर हो, मैले अब बिहान 8-9 बजेदेखि म प्रिपेयर भएर बेलुकी 6-7 बजेसम्म ब्याङ्कमा खट्नुपर्छ, तर यसका अलावा म चाहिँ आइडल टाइममा बुकहरू लेख्ने होइन बुक लेख्ने पनि काम गर्छौँ हामी, अनि यसरी क्लास पनि लिन्छौँ भने एनी टाइम बिजी बिजी जस्तै हुन्छ अलिकति, भने तपाईँहरूले पनि आफ्नो समयलाई टोटल 24 घन्टा छ, 24 घन्टालाई चाहिँ होइन तपाईँले 24 घन्टामा चाहिँ जब जानुहुन्छ भने 7-8 घन्टा मात्रै जाने, 8 घन्टा जबलाई छुट्याउनु, 10 घन्टा छुट्टायो भने 14 घन्टा बाँकी रह्यो, 14 घन्टामा तपाईँ 8 घन्टा सुत्नु भयो भने पनि होइन 6-8 घन्टाको 7 घन्टा सुत्नु भयो भने पनि अझै 7 घन्टा बाँकी छ, 7 घन्टामा पनि तपाईँले खाना पकाउने लुगा धुनेलाई 3 घन्टा छुट्याउनु, 4 घन्टा तपाईँले एभ्री डे निकाल्न सक्नुहुन्छ आरामले, 4 घन्टामा शैक्षिक उडानको क्लास जोइन भयो भने 2 घन्टा होला, 2 घन्टा चाहिँ टक्क एउटा टाइम निकालेर 2 देखि 3 घन्टा नियमित होइन आज पढेको कुरालाई आजै चाहिँ तयारी गरिदिने र नोट राम्रो नोट बनाएर राख्ने, पढ्ने नोट बनाएर राख्ने, अनि फेरि के गर्ने भन्दा त्यो कुराहरूलाई चाहिँ आफूले सानो नोट बनाउँदा डिटेलमा नोट बनाउने, राम्रोसँग नोट बनाउने, अनि त्यो कुरालाई चाहिँ सर्टमा चाहिँ फेरि आफूले बुझ्ने गरी सानो सानो कुराहरू होइन क्याची टर्ममा यहाँ लेख्ने बेलामा चाहिँ एकदम मजाले लेख्ने भने यसका सानो सानो पोइन्ट्सहरू हुनसक्छ, सानो सानो बुलेटहरू बनाएर चाहिँ तपाईँले त्यो कुरालाई याद गरेर त्यो टपिकलाई सक्दिने, अनि बेला बेलामा चाहिँ तपाईँले मेडिटेसन जस्तो ब्रेन स्टम्प गर्नुपर्छ। ब्रेन स्टम्प भनेको बेलुकी सुत्ने बेलामा चाहिँ हिजो बनाएको नोटको, हिजो पढेको कुराको यस्तो यस्तो पढेँ भनेर राति सम्झिने, दायाँ अरू दायाँ बायाँ अरू कुरा अनि मोबाइलहरू यस्ता सोसल मिडियामा भन्दा पनि आफ्नो पढाइमा ध्यान दिने, अब म चाहिँ यो जागिर खाने नै हो भन्ने जानुभयो भने नाम निकाल्न त्यस्तो गाह्रो लाग्दैन, केही छैन गाह्रो है, किनभने हामी चाहिँ 4 जना 5 जना 6 जना यस्तो भ्याकेन्सी आउँदाखेरि मजाले नाम निकाल्न सक्छौँ, 1000 जना हुन्छन् होइन 4 जना 5 जनामा नाम निकाल्न सक्छौँ भने म्यासिभ खुलेको छ भ्याकेन्सी, अनि पढ्ने नियमित मेहनत गर्ने मान्छे हुँदैन, सबै मान्छेलाई मोबाइलले सबै मान्छेलाई गरिरहेको हुन्छ, त्यस कारणले मेहनत गर्नुहोस् मजाले होइन, आफूलाई एउटा आत्मविश्वास के गर्नुहोस् र एउटा ऊर्जा आफूले पनि निकाल्नुहोस्, अब म जागिर नखाइ हुन्न, यो मेरो लागि हातमै आएको जब हो, मैले यो अपर्च्युनिटी मिस गर्दिनँ भन्ने खालको एउटा चाहिँ सोच राखेर अनि त्यही अनुसारको डेडिकेसन हुनु पऱ्यो तपाईँको, होइन तपाईँले चाहिँ एउटा दत्तचित्त भएर लाग्नु पऱ्यो, दायाँ बायाँ चाहिँ होइन म यो ना यसमै जब गर्छु भनेर, कि त त्यो त्यो संस्थाको बारेमा हजुरले राम्रोसँग बुझ्नु होला, यो संस्था चित्तै बुझ्दैन, यो संस्थामा जागिर खान खाएर जीवन धानिँदैन, काम छैन भने यो पढ्नु तपाईँलाई ऊर्जा आउँदैन, यो संस्थाको बारेमा पनि अलिकति बुझ्नुहोस्, यो संस्था भनेको जुन संस्थाले तपाईँलाई अहिले भ्याकेन्सी खुलाइरहेछ विद्युत नेपाल विद्युत प्राधिकरण कस्तो हो, त्यहाँ भोलि जागिर खाँदा के हुन्छ भन्ने कुरा त्यही विद्युत प्राधिकरणकै शिक्षकसँग पनि एउटा चाहिँ शैक्षिक उडान केन्द्रको सरलाई भनेर विद्युत प्राधिकरणकै विषयमा चाहिँ अलिक जानकार जान्नु मन लागेको छ होइन, सेवा सुविधाको प्याकेजहरू कस्तो छ के छ भन्ने कुरा हामीले पनि हेरेर भनिदिन सक्छौँ बिस्तारै, तर त्यो मन लाग्छ भने त्यो पनि एउटा क्लास चाहिँ तपाईँले पाइसक्नु भएको छैन, पास पाउनुभयो त्यो मलाई थाहा भएन, अनि त्यो पनि लिनु होला, त्यो भइसकेपछि अझै फर्दर हामीलाई ऊर्जा मिल्छ, यो जब त एकदम चार्मिङ रहेछ राम्रो जब रहेछ भने मलाई लाग्छ एकदम राम्रो छ जस्तो लाग्छ, किनभने नेपालमा यसको अप्सनै छैन, यो संस्था कहिले पनि डुब्ने संस्था होइन, यो संस्थाको कुनै विकल्प छैन, यो ऊर्जाको कुनै विकल्प छैन, विद्युत प्राधिकरणको चाहिँ कुनै पनि चाहिँ अर्को अल्टरनेटिभ आउँदैन होइन, जस्तो ब्याङ्कहरूको चाहिँ प्राइभेट ब्याङ्कहरू चाहिँ मर्ज हुने के हुने के हुने गाभिने अर्कोतिर अर्कोलाई बिक्री गर्ने हुन सक्छ भने, तर यो विद्युत प्राधिकरण कसैसँग जाने खप्टिने होइन, नेपाल टेलिकम नेपाल विद्युत प्राधिकरण एकदम म्यासिभ ट्रान्जेक्सन गर्ने अति ठुलो भोल्युममा ट्रान्जेक्सन गर्ने, यसको कारोबार बढ्दै जाने हो, देश विदेशमा भोलि विद्युत बिक्री गर्ने यस्तो खालको संस्था हो, मलाई लाग्छ फेसिलिटिज पनि एकदम राम्रो छ, त्यस कारणले पनि चाहिँ तपाईँलाई यदि यतातिर काम गर्न मन लाग्छ भने चाहिँ राम्रोसँग डेडिकेसन राखेर पढ्न सुरु गर्नु होला, अनि त्यसपछि अब कन्ट्याक्टमा रहनुहोस् उडान केन्द्रमा वहीँ सरहरूसँग गर्नु होला भइहाल्छ है, यति भन्दै
म चाहिँ यहाँ साथीहरूलाई आज चाहिँ ह्याप्पी छठ भन्दै बिदा हुन्छु ल। हुन्छ, केही छ मन राख्नुपर्ने कुरा छ भने टाइप गर्नु होला, म हेरिदिन्छु एकछिन। छ केही सोध्नुपर्ने, केही राख्नुपर्ने कुराहरू छ? छैन, भोलिबाट सुरु हुन्छ क्लास भन्नुभएको छ, भोलिबाट सुरु हुन्छ कि पर्सिबाट हुन्छ भन्ने कुरा, त्यो चाहिँ मलाई अलिक थाहा छैन। पहिला सुरुमा चाहिँ कसले के पढाइ हुन्छ, कसले पढाउनु हुन्छ त्यो पनि मलाई थाहा छैन, किनभने अहिले आज मात्रै लिइदिनु एकचोटि, आज आज लास्ट ओरिएन्टेसन एकचोटि गरिदिनु न सर, होइन यो विषयवस्तुको बारेमा कसरी पढ्छौँ हामी भनेर भनिदिनु भन्नुभएको छ। हामीले नर्मली पढाउने भनेको एकजनाले मात्रै पढाउने होइन, यो पार्ट पार्ट छ, पार्ट पार्ट गरेर पढाउनुहुन्छ। अबको चाहिँ सामान्य ज्ञानहरू अनि कम्प्युटर पढ्नेहरू, म्याथ्सका पोर्सन छ भने म्याथ पढाउने अर्कै हुनुहुन्छ, सामान्य ज्ञान पढाउने टिचर अर्कै हुन्छ, फरक फरक शिक्षकहरू हुन्छ। अनि उहाँहरूको सबैको एउटाको कम्प्लिट सिद्धाउँछ, अर्कोको कम्प्लिट सिद्धाउने, अनि त्यसपछि अर्कोको सिद्धाएर अनि यसरी जान्छ। सेकेन्ड पेपरमा इङ्ग्लिस र नेपाली दुवै मिडियमबाट लेख्न पाइन्छ, सिलेबस आएको छैन र अब 1 विकभित्र आउन सक्छ सायद भन्नुभएको छ, नयाँ सिलेबस आएको छैन, त्यस कारणले नयाँ सिलेबस यो 2074 सालको सिलेबस भएको हुनाले मैले नटिपाइकन बसेको हो, यहाँहरूलाई सिलेबस आइसकेको छैन, सिलेबस नआए पनि हामी पढ्न सुरु गर्छौँ। त्यही भएर 1-2 दिन चाहिँ यो सिलेबस सबै चेन्ज हुने केही भित्र थपिने हो, ठ्याक्क अब चाहिँ लेखापालकोमा आइसकेपछि लेखाको कुराहरू पढ्दै जाँदा हुन्छ, हाम्रो पाठ पढ्नलाई हामीलाई समस्या हुँदैन, के थपियो भने थपिने हो। र यहाँहरूलाई चाहिँ एउटा कुरा मात्रै भन्छु म, लोकसेवाको चाहिँ कस्तो हुन्छ भन्दा, लोकसेवामा चाहिँ यहाँहरूले जतिवटा क्वेसन आउँछ होइन, 1 नम्बर क्वेसन हो भने 1 नम्बर क्वेसनलाई यो लेख्दै गर्दा पूर्ण रूपमा होइन, पूर्ण रूपमा भनेको कम्प्लिटली इङ्ग्लिसमा लेख्नुहोस् या नेपालीमा लेख्नुहोस्, यो पाएँ, मिक्स गर्न पाएन। तर यो क्वेसन चाहिँ 1 नम्बर क्वेसन राम्रो थियो होइन, इङ्ग्लिसमा लेखेँ मैले, इङ्ग्लिसमा आउँथ्यो तपाईँलाई, इङ्ग्लिसबाट लेखिदिनु भयो भने 2 नम्बरको क्वेसन चाहिँ फेरि इङ्ग्लिसमा लेख्न नि पाउनु भयो, नेपालीमा लेख्न नि पाउनु भयो, मिक्स गर्न चाहिँ पाइयो। एउटा क्वेसनमा चाहिँ एउटा कम्प्लिट भाषा चाहिँ हुनु पर्यो है, अनि 1 नम्बर क्वेसनको आधी इङ्ग्लिसमा आधी नेपालीमा चाहिँ गर्न पाइएन है। हामीसँग 10वटा क्वेसन छ भने 10वटै क्वेसनलाई तपाईँले मिलाएर यो इङ्ग्लिसमा यो नेपालीमा यो इङ्ग्लिसमा यो नेपालीमा गरेर जान चाहिँ पाउनुहुन्छ। तर यही एउटा क्वेसनमा आंशिक रूपमा नेपाली र अङ्ग्रेजी मिसाउँदै लेख्न चाहिँ पाइँदैन, यति हो कुरा। तर नेपालीमा लेखेको साथीले, नेपालीमा लेखेको साथीले 1 नम्बरको प्रश्न उत्तर उत्तर भनेर नेपालीमा लेखेको साथीले अब यहाँ लेख्दै गर्दा है, लेख्दै गर्दा नेपाल विद्युत प्राधिकरणलाई ब्राकेटमा चाहिँ सर्टकटमा एनइए लेख्न चाहिँ पाउँछ, अथवा यस्ता टर्म्सहरू हुन्छ जस्तो उत्प्रेरणा भन्ने नलेखेर मोटिभेसन लेख्न चाहिँ पाउँछ, लेख्नै नपाउने भन्ने होइन, नेतृत्वलाई लिडरसिप लेख्न चाहिँ पाउँछ। यस्तो टर्म्सहरू चाहिँ नेपालीमा लेखेको साथीहरूले यस्तो वर्डहरू एउटा दुइटा वर्डहरू मिक्स गर्न चाहिँ पाउँछ है। प्रश्न भयो होला, एकदम जेरो लेभलको बेसिक लेभलको हामीसँग हामी नलेज पनि दिन्छौँ तपाईँहरूलाई कसरी जाने कसरी लेख्ने भन्ने कुरा। मेरो क्लास पढिसकेर एउटा चाहिँ एउटा होल च्याप्टर सकिसकेपछि ए यसरी पढ्नु पर्ने रहेछ यसरी लेख्नु पर्ने रहेछ भन्ने कुरा आइहाल्छ। त्यसपछि मैले क्वेसनहरू पनि फालिदिन्छु तपाईँलाई, यहाँ क्वेसनहरू राखिदिन्छु, त्यसको एन्सर यसरी लेख्ने पनि भनिदिन्छु तपाईँलाई कपीमा, अनि क्वेसन हामीले पढ्दाखेरि नै टक्क क्वेसन एउटा टपिकहरू लेख्छौँ, त्यसका प्रोबेबल क्वेसनहरू बोर्डमा टिप्छौँ, त्यही क्वेसनलाई सल्भ गर्ने प्याटर्नबाट क्लास हुन्छ। ल, मेरो क्लासको ट्याक्कै मोडल भन्यो भने म टपिकलाई पढाउने भन्दा पनि त्यो टपिकका चाहिँ 3-4वटा क्वेसनलाई जोडेर एउटा क्वेसन बनाउँछु, त्यही क्वेसनलाई सल्भ गर्दै त्यही क्वेसनलाई कसरी लेख्ने कसरी कन्क्लुजन गर्ने भनेर 3-4वटा क्लास चाहिँ 4-5वटा क्लास त्यसरी जान्छ। त्यसपछि म टपिक वाइज अगाडि बढाउँछु, तपाईँहरूलाई लेख्ने फर्मेट थाहा भइसकेपछि लेख्ने वे स्टार्ट कसरी गर्ने, बेसमा बुलेटहरू कसरी लेख्ने, कन्क्लुजन कसरी लेख्ने, सबै आइडिया आइसकेपछि म चाहिँ अनि भट्टाभट चाहिँ बल्ल टपिकहरूलाई ल टपिकहरू अगाडि बढाउनु लाग्छु है। त्यसरी चाहिँ जान्छ, तपाईँहरू एकदम जेरो लेभलको मान्छेले मजाले लेख्न सक्नुहुन्छ। ल बिमलाजी, अनि त्यसपछि अस्मिताजी, मनिषाजी, मन्जु, मनोज, ऋषि, ऋतिका है,
सुदीक्षा ल अब सबैजनालाई पिछड भन्दै आजलाई बिदा गरौँला है। के फाइनली केही छ भने सोध्नु होला, नत्र आज क्लास नभएको हुनाले यति गरौँ है। ल।